सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्रीसँग सर्वोच्च भारतका अध्यक्ष महासचिव लगायत पदाधिकारीहरू 11 बजे उहाँसँग समय लिएर हाम्रो भेटघाट भएको थियो र संवैधानिक इजलास गठन सम्बन्धी आएको विवादलाई कसरी अगाडि गएर चाहिँ यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ र भविष्यमा पनि संवैधानिक विवादहरूको सम्बन्धमा संवैधानिक इजलास गठन गर्दाखेरि विवादरहित ढङ्गले कसरी लान सकिन्छ भन्ने कुरामा हाम्रो एकदम सौहार्दपूर्ण वातावरणमा छलफल भयो र समावेशज्यूसँग हाम्रो छलफल धेरै लामोसँग भइसकेपछि संवैधानिक इजलास गठन सम्बन्धमा एउटा सहमति भएको छ। सहमति के भन्ने, संवैधानिक इजलासको नियममै आवश्यकता अनुसार त परिवर्तन गरी सिनियोरिटीको आधारमा संवैधानिक इजलास गठन गर्ने र ती सिनियोरिटीको आधारमा गठन गर्दाखेरि कुनै सिनियर मेम्बरलाई कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट या स्वास्थ्यको कारणबाट बस्न नसक्ने भयो भने विथ रिजन उहाँहरूले नबस्ने नोटिस गरेपछि त्यसभन्दा तलको सिनियोरिटीमा जो छ उसलाई ल्याएर चाहिँ बेन्च गठन गर्ने कुरामा सामान्यज्यूले एग्री गर्नुभएको छ र त्यो सम्बन्धमा चाहिँ चाँडै नै यो चाहिँ संशोधनको प्रस्ताव ल्याएर फुल कोर्टबाट चाहिँ छलफल गरेर एप्रुभ गराएर न्याय परिषदबाट चाहिँ संशोधन गरी एक हप्ताभित्रै गरेर चाहिँ सर्वोच्च अदालतले संवैधानिक विवाद अगाडि बढाउने चाहिँ आजको सन्दर्भमा चाहिँ के आज आज त्यही यो कुरा गरिसकेपछि यो सायद अब अगाडि बढ्छ आज सायद सकिँदैन आज वरिष्ठताको आधारमा अहिलेको भएको इजलास पनि पुनर्गठन हुन्छ आज बेन्चबाट बेन्चमा एनाउन्स हुन्छ हुन्छ होला आज बेन्च चाहिँ स्थगित हुन सक्छ।